जयनेपाल एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इठरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। दर्शकबिन, साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा एक साताभरि एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले गरेका विभिन्न चेतनामूलक कार्यक्रमहरूका साथै ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै दुर्घटना सम्बन्धीको सत्य घटना एवं चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गरौँ ट्राफिक प्रहरीले गरेका विविध कार्यक्रमहरूबाट। ट्राफिक प्रहरीको सक्रियतामा एक नम्बर प्रदेशभित्र रहेका सम्पूर्ण बस पार्क तथा बस बिसाउनेहरूमा सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको अवधारणा अनुरूप गत फागुन 4 गते सरसफाई कार्यक्रम गरियो। उक्त कार्यक्रममा यस कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रविकुमार पौडेल सहितको टोली इलाका प्रहरी कार्यालय इटहरी, इटहरी उपमहानगरपालिका, भूतपूर्व प्रहरी संगठनका पदाधिकारीहरू तथा बस पार्क व्यवस्थापन समिति, नागरिक समाज, यातायात व्यवसायी, स्थानीय व्यवसायी, विभिन्न सामाजिक सङ्घ संस्था, पत्रकार लगायतको उपस्थिति रहेको कार्यक्रममा सहभागीहरूलाई कार्यक्रमको परिचय उद्देश्यबारे यस कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रवि कुमार पौडेलले जानकारी गराउनु भए पश्चात सम्पूर्ण सहभागीहरूबाट 8 बजे सरसफाई कार्य आरम्भ गरी 10 बजे समापन गरिएको थियो। उक्त सरसफाई अभियान एक नम्बर प्रदेशको 14 जिल्लामा रहेका 27 बस पार्क तथा बस पकेटहरूमा एकै समयमा सञ्चालन गरिएको थियो। यही फागुन 9 गते यातायात व्यवस्था कार्यालय कोशीमा सवारी चालक अनुमति पत्र प्राप्त गर्न विभिन्न सवारी साधनका लिखित परीक्षामा सहभागी भएका प्रशिक्षार्थीहरूलाई एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयमा कार्यरत प्रहरी नायब निरीक्षक भोजकुमार कटेलले ट्राफिक नियम सम्बन्धी चेतनामूलक कक्षा सञ्चालन गर्नुभएको थियो। दर्शकबिन, ट्राफिक प्रहरीले विभिन्न कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, चालकको लापरवाहीले गर्दा यो हप्ता जम्मा 22 सवार दुर्घटनाहरू भएको छ। दुर्घटनामा 13 जना सामान्य घाइते भएका छन् भने 7 जना गम्भीर घाइते र 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गत फागुन 5 गते जिल्ला 5 तर्फ फिदिम नगरपालिका 3 लालीखर्क स्थित मेची लोकमार्गमा लालीखर्कबाट फिदिम आउँदै गरेको मे 4P2573 नम्बरको स्कुटरले पैदल यात्री सोही ठाउँ बस्ने वर्ष 38 गोपाल राईलाई ठक्कर दिँदा निजको उपचारका क्रममा मृत्यु भएको थियो। गत फागुन 6 गते जिल्ला सुनसरी दुहबी नगरपालिका 3 स्थित विराटनगरबाट धरान आउँदै गरेको N4K7427 नम्बरको बसले पैदल यात्री जिल्ला सप्तरी भारदह बस्ने वर्ष 45 रेखा झालाई ठक्कर दिँदा निजको उपचारका लागि लाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। गत फागुन 7 गते जिल्ला ताप्लेजुङ फुङलिङ गाउँपालिका 2 स्थित N21P5628 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालक सोही ठाउँ बस्ने वर्ष 25 अमीर बर्देवा र पछाडि सवार इलाम देउमाई बस्ने वर्ष 27 सिर्जना गुरुङको उपचारका क्रममा ताप्लेजुङ अस्पतालमा मृत्यु भएको थियो। सोही दिन जिल्ला खोटाङ हाङ गाउँपालिका 4 स्थित भित्री सडक खण्डमा N6T8738 नम्बरको ट्र्याक्टरमा सवार सोही ठाउँ बस्ने वर्ष 15 सविता परियारको सोही ट्र्याक्टरबाट खस्दा निजको घटनास्थलमै मृत्यु भएको थियो। गत फागुन 8 गते जिल्ला उदयपुर त्रियुगा नगरपालिका 4 स्थित N5T6362 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा ट्र्याक्टर चालक सोही ठाउँ बस्ने वर्ष 27 दुर्गा बहादुर मगर र ट्र्याक्टरमा सवार सोही ठाउँ बस्ने वर्ष 42 दिलब राईको घटनास्थलमै मृत्यु भएको थियो। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। अब भने पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवार नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आजको जनमतमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, ट्राफिक प्रहरीले गरेको बस पार्क सरसफाई अभियान कार्यक्रम कस्तो लाग्यो। हेर उहाँहरूको भनाइ जस्ता त्यस्तै आजको ट्राफिक जनमतमा। यो निरन्तर रहोस् भन्ने अपेक्षा गर्छु। यसरी नै सङ्घ संस्थाहरू जुटाएर यो के अरे सार्वजनिक ठाउँलाई चाहिँ सफा सुन्दर बनाउन चाहिँ सहयोग गरिरहने उहाँहरूको चाहिँ प्रेरणा जागोस् भन्ने
अपेक्षा गर्छु। भइराख्नु पर्ने यो एक दिन मात्रै गरेर पुग्दैन, प्रत्येक दिन गर्नुपर्ने। तर मलाई एउटा के लाग्यो यहाँनिर भने, यत्रो घरहरू छन्, यत्रो मान्छेहरू छन्, यहाँको पब्लिक चाहिँ खोइ त यो ट्राफिकहरूको मात्रै काम हो त, अथवा हामी नागरिक समाजको मात्रै काम हो त, यहाँको बस्ने पब्लिकहरू, यहाँनिर जुन फोहोर मैला गर्ने मान्छेहरू त यी त हुन् नि त, उनीहरू पनि आउनुपर्छ जस्तो लाग्छ मलाई यो साथ दिनलाई चाहिँ। ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर एकको कार्यक्रम अन्तर्गत आज बस्तर 14 जिल्लामा चाहिँ बस्तर सरसफाई गर्ने जुन कार्यक्रम आयोजना गरेको छ, र हामीले त्यसै अनुसारले इटरी बस्तरमा रहेको यो बस्तरको पनि सरसफाई अभियानमा हामी जुटेका छौँ, र तमाम ट्राफिक प्रहरी कार्यालयका साथीहरू हुनुहुन्छ, हाम्रो बस्तर व्यवस्थापनको साथीहरू हुनुहुन्छ, र इलाका प्रहरी कार्यालयको साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूको सबैजनाको सहयोग, स्थानीय बासिन्दाहरूको सहयोगद्वारा आज यो अत्यन्त रूपमा, अत्यन्त राम्रो रूपमा सरसफाई कार्यक्रम अभियान एकदम सम्पन्न भएको हामीले महसुस गरेका छौँ। यो आज एक नम्बर प्रदेश स्तरीय ट्राफिक प्रहरीको आयोजनामा भएको सरसफाई अभियानको कार्यक्रमहरू, यो बस खास गरी बस पार्कलाई केन्द्रित गरेर जुन कार्यक्रम गरियो, यसमा बस पार्क व्यवस्थापन समिति, इटरीको महानगरपालिकाका जनप्रतिनिधि र यहाँका सम्पूर्ण केचमनदेखि नगरवासीहरू अथवा यहाँ बस पार्क वरपर रहेका सबै जनसमुदायहरूको राम्रै उपस्थितिले यो कार्यक्रम सम्पन्न भएको छ। अब महिना महिनामा यसरी गरियो भने चाहिँ धेरै राम्रो हुने थियो। अब अहिले जुन कार्य गरेको छ त्यो एकदम उत्कृष्ट कार्यक्रम भएको छ, र यहाँ जुन पनि अब सरसफाई फोहोरभन्दा पनि मान्छेको मनस्थितिको सरसफाई चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा यहाँहरूलाई चेतनामूलक सामग्री प्रस्तुत गर्दछौँ। प्रस्तुत छ यो सामग्री।
दर्शकबिन, आजको लागि ट्राफिक पूर्व क्षेत्र यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रियाको आशा राखेका छौँ। अनि तपाईँहरूको टोल छरछिमेकमा कुनै पनि सवार दुर्घटना परि ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनयापन गरेका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। हाम्रो इमेल एड्रेस रहेको छ rtpo@nepalpolice.gov.np। दर्शकबिन, ट्राफिक सम्बन्धी कुनै पनि सूचना, जिज्ञासा तथा तपाईँको टोल छरछिमेकमा सवार दुर्घटनाहरू भएमा हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 103 तथा 98520901161 एक नम्बर प्रदेशको जुनसुकै ठाउँबाट समेत सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सेवा तपाईँहरूका लागि 24 घन्टा खुला रहनेछन्। कार्यक्रमको अन्त्यमा चालकहरूलाई सानो सुझाव। सार्वजनिक सवारी साधनहरूका चालक र परिचालकहरूलाई मर्यादित पहिचानयुक्त तथा आफ्नो पेसाप्रति सदैव उत्तरदायी एवं जवाफदेही बनाई सडक सुशासन कायम गर्न ट्राफिक प्रहरीले तयार गरेको नमुना अनुसारको पोसाक यही फागुन 25 गतेदेखि चालक परिचालकहरूले अनिवार्य रूपमा प्रयोग गर्न गराउन हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी। हवस्, आजलाई ट्राफिक पूर्व क्षेत्र यति नै। म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते।